सुदूरपश्चिममा हत्याको श्रृङ्खला वर्षेनी बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीको तथ्याङ्क अनुसार 2070 सालमा 60, 2071 सालमा 56 र 2072 सालमा 62 जनाले को हत्या भएको छ। आर्थिक वर्ष 2076-77 प्रदेशमा ज्यान सम्बन्धी 525 मुद्दा दर्ता भएको अभिलेख छ। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2077-78 सम्म 171 जनाको हत्या भएको खुलेको हो। प्रदेशभित्र हरेक वर्ष एकपछि अर्को हत्या गर्ने क्रम बढ्दै गएको छ। सन् 2017 14 पुरुष र 9 महिला गरी 23 जनाको हत्या भयो भने सन् 2018 पुरुष 18 र महिला 14 गरी 24 जनाको हत्या भएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको तथ्याङ्कले समेत देखाएको छ। सन् 2019 आएर 24 पुरुष र 13 महिला गरी 37 जनाको हत्या भएको छ भने सन् 2020 बढेर 22 महिला सहित 19 पुरुषको हत्या भएको पाइएको हो। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार सुदूरपश्चिममा आर्थिक वर्ष 2074-75 देखि 2078-79 सम्म कुल 13,941 अपराधका घटना भएका छन्। सो अवधिसम्म ज्यान मार्ने उद्योगको अन्तर्गत 2,550 घटना भएका छन् भने आत्महत्या दुरुत्साहन अन्तर्गत 2,780 घटना भएका छन्। सङ्गठित तथा आर्थिक अपराध अन्तर्गत 1,461 घटना भएका छन्। ढाका चोरी अन्तर्गत 737 घटना भएका छन्। त्यस्तै सामाजिक अपराधमा 3,465 घटना भएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्ध अपराध अन्तर्गत 1,887 घटना भएका छन्। सवारी दुर्घटना अन्तर्गत 785, विविध घटना अन्तर्गत 155 र अन्य घटना अन्तर्गत 135 घटना भएको तथ्याङ्कले देखाएको छ। अपराधका घटनामा 18-40 वर्ष उमेर समूहका व्यक्ति बढी संलग्न रहेको प्रहरी जनाएको छ। सामान्य विवादमै आफन्त र चिन्जानकै व्यक्तिबाट हत्या हुने गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। त्यस्तै अवैध यौन सम्बन्ध र त्यसलाई लुकाउने प्रयास, सामान्य लेनदेन झगडा र तनावका कारण आवेगमा आएर बढी हत्या हुने गरेको प्रहरी अनुभव छ। साथै तत्कालको रिस नियन्त्रण गर्न नसक्दा र अवैध सम्बन्ध लुकाउन धेरैजसो हत्याका घटना हुने गरेको समेत पाइएको छ। सामान्य आवेग समेत धान्न नसक्दा हत्या जस्तो जघन्य अपराध हुने गरेको छ। धेरैजसो हत्याका घटना आफन्त र चिन्जानकै व्यक्तिबाट हुने गरेको समेत पाइएको हो। समाजमा हत्याका घटना नियन्त्रणका लागि जनचेतना बढाउनु पर्ने विज्ञहरू बताउँछन्। समाजमा अपराधका घटना कम गर्न सबैभन्दा महत्त्वपूर्ण विषय नैतिक शिक्षा पनि हो। जघन्य अपराधका घटना नियन्त्रणका विषयमा नैतिक शिक्षा फैलाउनु पर्नेमा सरोकारवालाको जोड रहेको छ।